राष्ट्रीय सभा का निवर्तमान सांसदहरूले सरकारले हस्तक्षेपकारी भूमिका खेलेकाले संघीयता उन्मुख हुने खालका कानून निर्माण गर्न नसकेको आरोप लगाएका छन्। सत्तारूढ नेपाली कंग्रेसका निवर्तमान सांसद राधेश्याम अधिकारी, नेकपा एमालेका निवर्तमान सांसद परशुराम मेघे गुरुङ र नेकपा एकीकृत समाजवादीकी निवर्तमान सांसद नन्दा चपाईले यस्तो आरोप लगाउनु भएको हो। नेपाल कानून समाजले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै एकीकृत समाजवादीकी निवर्तमान सांसद चपाईले संविधान विपरीत गएर नागरिकता विधेयक रोक्ने काम राष्ट्र विद्यादेवी भण्डारीबाट भएको उल्लेख गर्दै त्यसबारे न्याय दिन न्यायालयको ध्यान आकर्षण गराउनु भयो। नागरिकता विधेयकमा धेरै लामो छलफल भइरहेको छ। नागरिकता विधेयक आवश्यकता छ पनि हामीले भनिरहेका छौँ। राष्ट्रपतिज्यूले अहिले प्रमाणीकरण गर्नुभएको छैन, देश र राष्ट्रको निमित्त गरिएन भनिएको छ। तर होला, उहाँले देश र राष्ट्रको निमित्त सोच्नु भएको होला, तर विधानले त दिएको छैन। नदिएको कुरा कसरी रोकियो, यसको न्याय कहाँ हुन्छ, मैले यही बुझ्न चाहेकी छु। नेपाली कङ्ग्रेसका निवर्तमान सांसद राधेश्याम अधिकारीले संसदको पाँच वर्ष कार्यकाल संघीयता उन्मुख हुनै नसकेको स्वीकार गर्नुभयो। उहाँले संघीयताको हिमायती हौँ भन्ने दलहरूका मन्त्रीहरूले संघीयता अनुसारको अधिकार तल पठाउने काममा हस्तक्षेप गरेकाले सांसद र संसदीय काम कारवाही संघीयता उन्मुख हुन नसकेको आरोप लगाउनु भयो। संघीयता उन्मुख चाहिँ हुनै सकेन यो कार्यकाल। किन हुन सकेन भन्नुहुन्छ भने, जो संघीयताको हामी सबभन्दा ठुलो हिमायती हुन् भन्ने पार्टीका मान्छेहरू जो मन्त्री भएर आउनुभयो, उहाँको केन्द्रीकृत मानसिकताको कर्मचारीलाई त म सोच्दिनँ। ब्युरोक्रेसी त्यही कुरामा सेटअप छ, त्यही कुरामा केही छैन। तर जो मान्छे ती दलहरूबाट आउनुभएको छ, जसले हामी संघीयताका पक्षधर भए है भनेर डुब जहाँ पनि भन्न सक्नुहुन्न, उहाँहरू मन्त्री भएर आएको ठाउँमा यति तपाईँको हस्तक्षेप गर्नुभएको छ, संहितामा पावर नदिने कुरामा यति उहाँ सशक्त हुनुभएको छ, त्यो कुरा गरिसाक्ने छैन। त्यो कुरालाई हेर्नलाई वन ऐन हेर्नुहोस्, खेलकुद ऐन हेर्नुहोस् होइन। यता नेकपा एमालेका निवर्तमान सांसद परशुराम मेघे गुरुङले संसदको काम कारवाहीलाई प्रभावकारी बनाउने हो भने सांसदहरूले खेल्ने भूमिकाको सूची नै बनाएर अघि बढ्नुपर्ने आवश्यकता उल्याउनु भयो। उहाँले दल र नेताहरू हावी हुँदा संसदको काम कारवाही जनताको आकांक्षा सम्बोधन हुने काममा केन्द्रित हुन नसकेको बताउनु भयो। हामी चाहिँ वास्तवमा संसदीय अभ्यासमा चाहिँ हामी वास्तवमा एज ए होल अहिले यो सबै कुरा हामी चाहिँ एउटा पाटोलाई मात्रै फोकस गरेर छलफल गरेको हो, लेजिस्लेसनको पाटो मात्रै। तर यो एज ए होल संसदको होल प्रक्रिया, विधायकी र गैर विधायकी सबै कामको इभ्यालुएसन गर्ने हो भन्दाखेरि चाहिँ होलिस्टिक चाहिँ इभ्यालुएसन गर्ने हो भन्दाखेरि चाहिँ गर्न चाहिँ जरुरी हुने रहेछ। सांसदहरूले खुलापनका साथ छलफल गर्ने अवसर नपाएकाले संघीय संसदको पाँच वर्ष कार्यकाल उपलब्धिमूलक हुन नसकेको बताएका छन्। न्युज गृहका लागि एकेन्द्र खत्री, काठमाडौँ।